तीनटा पार्टी मिले जसपा कांग्रेस मिलेर उसको विरुद्ध अफिसर पास ल्याउन आँट्यो भने चाहिँ दुर्घटना राजनीतिक दुर्घटना हुन्छ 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 अर्ली इलेक्सन भनेर भाषण गर्दै हिँडेको पनि देखेकै छौँ हामीले सुनेकै छौँ होइन नैतिकता कुरा गरेर राजनीतिमा नैतिकता कुरा गरेर त बुढेसकाल त्यो हुँदैन क्या राजनीतिमा नैतिकताको कुरा गरेर हुँदैन गृहमन्त्री पनि अहिलेको सरकार त माओवादी हुन्छ उनीहरूले त माओवादी छोडिसकेको जनताको बहुदल जनमत कहिले मान्दैनन् कहिले पनि मान्दैनन् तिनीहरूले हेर्नुहोस् अथवा एमसिसी पास गर्नलाई दबाब धेरै आयो हामी फुटे जस्तो गरौँ अनि एमसिसी पास नगरौँ भन्ने रणनीति अन्तर्गत पनि उनीहरूले त्यो दुईजना बिचको गोप्य कुरा हुनुभएको हुनसक्छ देउपा मात्रै होइन अरू पनि विकल्पमा कोही प्रधानमन्त्री हुनसक्छ काङ्ग्रेसबाट भनिदिए कुन अधिकार लिएर बोलेका तिनले त्यो व्यक्तिगत रूपमा बोलेका हुन् भने अब उनको बुद्धि हराएछ भनेर सोच्नु पऱ्यो रामचन्द्र पौडेलको मधेस केन्द्रित दलले अहिले जसपाले रेशम चौधरीको केसले गर्दाखेरि शेरबहादुर देउपालाई सपोर्ट गर्दैन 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 नगदमा कारोबार गर्न सक्ने हैसियत कसको छ भन्दाखेरि केपी ओलीको छ शेरबहादुर देउपाले त्यतिखेर मात्रै अफिसर पास ल्याउन चाहना गर्छन् अगाडि बढ्छन् जतिखेर माओवादी केन्द्र र जसपाका नेताहरू शेरबहादुर देउपाको अफिसमा अथवा उहाँको घरमा हामी तपाईँलाई सपोर्ट गर्न आयौँ तपाईँलाई बहुमत पुऱ्याएर प्रधानमन्त्री ल्याउँछ र सबै साइन गरेर लिएर जब जान्छन् तब बल्ल शेरबहादुर अगाडि बढ्छन् भने छोरा पाउनु कहिले कहिले कन्दनी माट्नु अहिले भने यस्तै हो त मलाई लाग्छ कि त चाहिँ होइन तिमी ओलीसँग टाँसिरख र रेशम चौधरीलाई जसरी पनि छुटाऊ त्यो छुटाइसकेपछि फेरि ओलीलाई तल आऊ तर रेशम चौधरी छुटेको यो सरकारले छुटाउन सक्यो भने छुटेको एक हप्ताभित्रमा फेरि यो सरकारको विरुद्धमा ती जसपा सबै फेरि के हुन्छन् त्यो तीनटा पार्टी माओवादी काङ्ग्रेससँग मिलेर फेरि यो सरकारलाई ढाल्न सक्छन् अहिलेकै अवस्थामा यो कारणले रेशम चौधरी परिबन्ध उसलाई फसाएकै हो उनी दोषी होइनन् तर उनलाई अहिले कानुनी प्रक्रियाबाट सरकारले छुटाउन सक्दैन भनिरहेका छन् बाबा राजेन्द्र महतो र के अरे मोहन ठाकुर दुईटैलाई अनुभूति भयो कि साँच्चै हो रहेछ रेशम चौधरीलाई हामीले अब यो सरकारले छुटाउन सक्ने रहेनछ भन्ने अनुभूति भयो भने उनीहरू फेरि देउपालाई सपोर्ट गर्न जान सक्छ लाल आयोग मात्रै होइन धेरै आयोगको प्रतिवेदनहरू नेपाल सरकारले सार्वजनिक गरेको छैन तीनटा पार्टी मिले जसपा कांग्रेस मिलेर उसको विरुद्ध अफिसर पास ल्याउन आँट्यो भने चाहिँ दुर्घटना राजनीतिक दुर्घटना हुन्छ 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 दर्शकबिन नमस्कार pnbkhबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक डाक्टर विजय मिश्राजी हाम्रो साथमा हुनुहुन्छ सर यहाँलाई स्वागत छ PNB खबर आराम हुनुहुन्छ सर अब अहिले त फेरि सरकार नबन्ने नै छाँडकाँड देखियो केपी ओली फेरि पनि संसद विघटनकै बाटो या मध्यावधिकै बाटो चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू आइरहेको छ यहाँलाई के लाग्छ होइन संसद पछि जस्तो विघटन गर्नुपर्ने स्थिति छैन किनभने काङ्ग्रेसका केही नेताहरूले अर्ली इलेक्सन भनेर भाषण गर्दै हिँडेको पनि देखेकै छौँ हामीले सुनेकै छौँ होइन र त्यस पछाडि जुन धारा 77 संविधानको धारा 77 अनुसार अहिले धारा 77 को 1 अनुसार थियो भन्ने छ पहिले 2 अनुसार गठन भएको 76 को 1 अनुसार भन्ने छ होइन अब त्यो 1 र 2 त्यो स्टेप त त्यही छ अहिले छ अब अहिले भनौँ न 1 को स्टेटबाट झरेर 2 मा पुग्यो भन्ने छ 2 मा पुग्यो तर 2 मा पुग्दा पनि माओवादी केन्द्रले सपोर्ट फिर्ता नलिएको अवस्थामा त्यो 2 मै छ भन्ने छ यदि त्यो सपोर्ट फिर्ता लियो भने 1 महिनाभित्र त्यो कति हामीले विश्वासमत लिनुपर्ने स्थिति आउँथ्यो तर समर्थन फिर्ता लिनुभन्दा पनि दल विभाजन भए पश्चात चाहिँ स्वतः प्रधानमन्त्रीले समर्थन फिर्ता लिनु पर्थ्यो भन्ने पनि तर्क गर्दैछन् त्यो नैतिकता कुरा गरेर राजनीतिमा नैतिकता कुरा गरेर त बुढेसकाल त्यो हुँदैन क्या राजनीतिमा नैतिकताको कुरा गरेर हुँदैन वरिष्ठ वकिल एकजनाको इन्टरभ्यू मैले हेरेँ संविधानमा त्यो व्याख्या रहेछ छैन कहाँ छ दल विभाजन भएको खण्डमा पनि विश्वासको मत लिनुपर्ने भन्ने छ त्यो दल विभाजन त दुईटा दल उसले त पहिले सुरुमा दल विभाजन भएकै अवस्थामा प्रधानमन्त्री भएका हो नि त केस अलिकति सर्वोच्चले फेरि तपाईको सर्वोच्चको पहिलो फैसलाले त धारा 1 को अनुसार 76 को धारा 1 अनुसारको सरकार भनेर घोषणा गरिसके पश्चात त त्यो दल त्यही त त्यतिखेरको धारा 1 अनुसारको बनेको थियो त्योभन्दा तर सुरुको स्थापना हुँदाखेरि दुईटा दल फरक थिए र उनीहरूले बनाएको थिए तर दुईटा दल जोइन्ट भएपछि त्यो धारा 1 अनुसार गयो अब दुईटा फेरि फरक भएपछि धारा 2 मा झर्यो हेर्नुहोस् है अब झरिसकेपछि कि त अदालतले निर्णय गर्दा के गर्नुपर्छ एक लाइन त थपिदिनु पर्थ्यो प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासमत लिन थप्दै बाध्यकारी हुन्थ्यो त्यो थपेको छैन त्यसले गर्दाखेरि नैतिकताको आधारमा वरिष्ठ वकिल जति चिचाए पनि हामी त वरिष्ठ वकिल धेरैको हैसियत नारी थामिसक्यौँ धेरै वकिलहरू एकापट्टि संसद भङ्ग भएको ठिक छ भन्नेमा पनि थिए वरिष्ठ वकिलहरू त्यस्तै वरिष्ठ वकिलहरू
धेरै यस्ता थिए जो संसद भङ्ग भएको गलत हो भन्दै पनि थिए। अब दुईटामा कसलाई विश्वास गर्ने भन्ने कुरा आयो। त्यसैले वकिलहरू भनेको समयअनुसार फेरि कुन मिडियामा बोले भन्ने पनि आउँछ। अब तपाईँले हेर्नुभयो भने अहिले अनलाइन खबरमा त एकजना वरिष्ठ वकिलको इन्टरभ्यू हालिएको छ, जसले भन्दैछन् 30 दिन आजसम्म, आज 23 गते होइन एकजना वरिष्ठ वकिल, मैले कहिले नामै नसुनेको, तर त्यो वरिष्ठ वकिल भनेपछि थुप्रै वरिष्ठ वकिल छन् होइन। तर अब संविधान विज्ञ चाहिँ होइन रहेछन् भन्नु पर्यो, किन भीमार्जन आचार्य भीमार्जन आचार्यले पनि भनेकै छन् नि 30 दिनभित्र चाहिँ प्रधानमन्त्रीले नैतिकता थियो भने चाहिँ विश्वासको मत लिनु पर्थ्यो। त्यही अब जोडे नि त नैतिकता भनेर, नैतिकता नभएपछि काम चाहिन्छ त्यसरी। तर अर्को वकिलले चाहिँ के भन्दाखेरि होइन उहाँले भोलिसम्म लिनु भयो, आज अथवा 23 गते आज होइन 23 गतेसम्म विश्वासको मत लिनु भएन भने प्रधानमन्त्रीको पद रिक्त रहन्छ, स्वतः रिक्त रहन्छ भन्नुभएको छ वरिष्ठ वकिलले। हेरौँ त आज प्रतिनिधि सभाको बैठक 1 बजेदेखि बस्दैछ होइन। अब त्यसो भए के त्यहाँ विश्वास मत लिन्छ भन्दा कुनै छनक छैन, कुनै कार्यक्रम योजना छैन। त्यसले गर्दाखेरि वरिष्ठ वकिलले भन्नेलाई भने अब त्यो बहस ल्याइदियो, त्यसलाई अनलाइन खबरलाई धन्यवाद दिनुपर्छ, सम्पादकजी को हुनुहुन्छ होइन, धन्यवाद दिनुपर्छ। तर त्यो चाहिँ के भनेदेखि नियोजित ढङ्गले कुनै एउटा पक्षलाई ल है प्रेसर दिनको लागि मात्रै ल्याएको हो भनेको मैले देखेँ, यसो पढाएछु थाहा पाएँ। किनभनेदेखि उनले चाहिँ गर्नै पर्छ, रिक्त रह्यो भनिरहेका छन् होइन। तर अब यहाँ के छ भनेदेखि माओवादीले अहिलेसम्म विश्वासको मत फिर्ता लिएको छैन, हामी लिन्छौँ भन्दैछन्, अनि फेरि स्थायी समिति बैठक स्थगित गरिदिए। जस्तो माओवादीले समर्थन फिर्ता नलिनुको भित्री कारण के हो? मतलब उसले पनि मलाई चाहिँ केही व्यक्तिहरूले भने हुन्छ उसले चाहिँ काङ्ग्रेस र जसपासँग जस्तो सरकारमा जाँदाखेरि आफ्नो पद चाहिँ सुरक्षित होइन सशक्त बनाउनको लागि चाहिँ समर्थन फिर्ता नलिरहेको अवस्था होइन, उनीहरूसँग सत्ताको बार्गेनिङकै लागि चाहिँ नलिएको अथवा आफूले चाहेको अनुसारको मन्त्रालयहरू लिनको लागि नै है। यसो छ नि त 4-5जना त माओवादीका अहिले पनि त अहिलेको सरकारमा छैनन् त। गृहमन्त्री पनि अहिलेको सरकार त माओवादी हुन् त। उनीहरूले त माओवादी छोडिसकेको जनताको बहुदल जनमत तिनीहरूले कहिले मान्दैनन्, कहिले पनि मान्दैनन् तिनीहरूले। हेर्नुहोस् जनता मतलब देखावटी मात्रै हो, सबै देखावटी मात्रै हो। उनीहरूलाई पनि नैतिक धरातलको हिसाबले अलिकति अप्ठ्यारो परेको छ। किन त्यो अहिले फिर्ता लिनु अहिले फिर्ता लिएको छैन भन्दा उनीहरू ती छन् भन्ने देखिएको छ, हाम्रै हो यिनीहरू भन्ने उनीहरूलाई छ। मैले पहिले पनि तपाईँलाई भनेको थिएँ गृहमन्त्रीलाई उनीहरूले नियोजित ढङ्गले उतै बसिरह भनेर पहिले भनेकै हो। तर लगाम अहिले छुटेको मात्रै न हो, अब त लगाम छुटेर गृहमन्त्री उतै टाँसिए गरे। तर देश सबेर मैले पहिले पनि भन्ने गरेको छु, गृहमन्त्री माओवादी केन्द्रतर्फ र माधव कुमार नेपाल जनताको बहुदल जनतातर्फ, किन संविधानमा कम्युनिस्टहरूको विभाजन नै सैद्धान्तिक आधारमा हुने भएकोले सिद्धान्तमा जोड घटाउ गरेर हेर्छु मिल्दैन। अनि त्यो नमिलेपछि माओवादी देश सबेर हेर्नुहोस् फर्केर प्रचण्डको खितामा जान्छन्, यो ग्यारेन्टी छ। तर उतापट्टि के अरे हाम्रो झलनाथ खनाल र जस्तै माधव कुमार नेपालहरू उनीहरू पनि जनताको बहुदलीय जनमतमा पक्कै पनि जान्छन्। त्यसैले दुईवटा कुरा तपाईँले देख्नुभयो भनेदेखि यो मैले पहिले भने माधव कुमार नेपाल देश सबैले 6 महिनाभित्रमा जनताको बहुदलीय जनमतमा जान्छन् भनेर मैले पहिले पनि भन्ने गरेको थिएँ। त्यसैले अहिले नै राजनीतिमा असम्भव केही पनि हुँदैन। त्यसले गर्दा म चाहिँ के भन्छु भनेदेखि यदि प्रचण्डज्यूले साँच्चैकै राजनेताको भूमिका निर्वाह गर्ने हो भने विश्वासको मत फिर्ता नलिएर 2 वर्ष तपाईँले नै चलाउनु पर्छ के अरे ओलीजी भनेर जिम्मा लगाइदियो भने बरु बल्ल 5 वर्षलाई जनताले दिएको अधिकार जुन कम्युनिस्ट सरकार चलाउनलाई यो चाहिँ प्रचण्डले आफूले बिस पिएर भए पनि पुरा गरिदियो है भन्ने एउटा सन्देश जान्छ। त्यसैले गर्दा यो तर तपाईँले किन फिर्ता लिएन भन्ने कुरा अर्को धेरै कुराहरू छन्। तपाईँले पनि पहिले कहीँ भन्ने गर्नुहुन्थ्यो राजनीतिमा जे पनि हुन्छ अथवा एमसिसी पास गर्नलाई दबाब धेरै आयो, हामी फुटे जस्तो गरौँ अनि एमसिसी पास नगरौँ भन्ने रणनीति अन्तर्गत पनि उनीहरूले त्यो दुईजना बिचको गोप्य कुरा हुनुभएको हुनसक्छ। तर त्यसबाहेक अर्को के हुनसक्छ भनेदेखि प्रचण्डजीलाई के लाग्छ भने प्रचण्डजी पनि के अरे ओली पनि दुइटै आखिरमा साम्यवाद मान्ने मान्छे हो नि त, समग्रमा साम्यवाद मान्ने मान्छे होइन हो लिएको। तर यहाँ के छ भने जनताको बहुदलीय जनवाद भन्दा पनि त्यो अहिलेको संसदीय व्यवस्था मान्दैन। अब यो संसदीय व्यवस्था कम्प्रोमाइजको आधारमा मानिएको हो संविधानमा। प्रचण्डलाई यो मन परेको छैन संसदीय व्यवस्था, उहाँले भन्ने गर्नुभएको छ संसदीय व्यवस्था भनेको ढङ्ग्रोमा मतपेटिकामा जसरी भए पनि सामदाम दण्ड भेट अपनाएर बुथ क्याप्चर गरेर के गर्नुपर्ने भने मत हालेर बहुमत ल्याउनु पर्ने हो। त्यो जसरी गर्नुपर्ने स्थिति यो ठिक होइन भन्ने उहाँले बारम्बार भनेको अवस्थामा उहाँलाई यो मन परेको छैन। बरु दुईजना मिलेर झगडा गरेर यस्तो गरेर संसदीय व्यवस्थालाई नै कोल्याप्स गरिदिएर अधिनायकवाद ल्याउनको लागि दुईवटा फेरि सेटिङ गरेर मिल्न सक्छन्। यो त असम्भव त केही छैन। अनि यो ठिक गरेको छ जे होस् प्रचण्डको जुन सिजिपिङको नीति ल्याउने नीति अन्तर्गत नेपालमा साम्यवाद आयो भने त यो काम सफल हुन्छ नि त। यो संविधान च्यातेर फ्यालियो, डिक्टेटरसिप आयो भने त प्रचण्डको सपना पुरा भयो नि त। संसदीय व्यवस्था पनि नमान्ने भने होइन त।
घुमाएर उसले आफूले पुरा नगरे पनि हेर्दाखेरि विरोध गरे जस्तो गरेर पहिले सरकारभन्दा बाहिर हुँदा त्यत्रो उपद्रव मचाउने माओवादीहरू अब सत्तामै छन्, सत्तामा साझेदारी छन्, समर्थन दिइरहेका छन् भने त उनीहरूले जे भन्यो त्यही हुन्छ नि त होइन। उनीहरूले जे भन्यो त्यही हुने भएकोले समस्या त छ। त्यसले गर्दाखेरि यो राजनीतिमा प्रचण्डले ओलीलाई नै समर्थन कहिलेसम्म गरिरहेछन् भनेदेखि जहिलेसम्म उनलाई विश्वास हुँदैन जसपाले काङ्ग्रेसले अथवा माओवादीले भनेको मान्छ। त यति बेला नि जसपाको कुरा आइरहेको छैन। जसपा चाहिँ सत्ता समीकरणको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्टीको रूपमा उपस्थिति देखाइरहेको छ अथवा जसपालाई त्यो अवस्था चाहिँ अटोमेटिकल्ली आइपुगेको छैन। मन्त्र ठाकुरको हिजोको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ केपी ओलीले उनलाई उनका एजेन्डाहरूमा सपोर्ट गर्ने, यद्यपि सरकारमा जानको लागि उनले केपी ओलीलाई पनि सहयोग नगर्ने अथवा सहयोग गरेको खण्डमा केपी ओलीलाई मात्रै गर्ने, यता नेपाली काङ्ग्रेस र माओवादीलाई सहयोग नगर्ने र केपी ओलीले आफूले गरेको संसद विघटनलाई चाहिँ त्यसलाई चाहिँ ठिक थियो भन्ने पार्नको लागि कतैबाट पनि नयाँ सत्ता समीकरणको लागि बाटो नखोलिदिने र अन्तिममा गएर मध्यावधिमै जाने जस्तो पो देखियो त। त्यो त केपी ओलीजीको प्रयास त रहन्छ। त्यो प्रयासलाई मोहन ठाकुरहरूले सहयोग गर्नु स्वाभाविक पनि हो। कुरा किन स्वाभाविक हो भनेदेखि कुनै स्थितिमा जसले पनि व्यङ्ग्य गरेर मधेसवादी दलहरूलाई व्यङ्ग्य गर्ने हेप्ने गरिरहन्थ्यो काङ्ग्रेसले, कम्युनिस्टले, माओवादीले। अब अहिले त के साँचो उसको हातमा पऱ्यो नि त। सरकार यता गए पनि उसको सरकार बन्ने, ओलीतिर गए पनि ओलीको सरकार नढल्ने, अथवा काङ्ग्रेसलाई सपोर्ट गऱ्यो भने काङ्ग्रेस सरकार बन्ने। अनि अहिले पेन्डुलम त को भएको छ भन्दाखेरि माओवादी भएको छ। हेर्नुहोस्, माओवादी पेन्डुलम भएको छ। हेर्नुहोस्, माओवादीले भन्छ नि म यता उताले हतार गर्नुहुन्छ नि। अहिले त काङ्ग्रेसले पनि मतलब पार्टीगत रूपमै निर्णय गरेर ओलीको राजीनामा माग्यो नि त। त्यो हिसाबले त अब काङ्ग्रेसलाई पनि समस्या पर्ने भयो नि। यस्तो कसरी होइन, समस्या राजीनामा मागेको छ। अभिशाप प्रस्ताव दर्ता सुन्नुहोस्, तपाईँलाई के भने मान्छे कसैले के भन्छ भने काङ्ग्रेसले माग्यो भनेर एकदम मिडियामा फिजाइएको छ। अरे बाबा, संसद पुनर्स्थापना हुने बित्तिकैदेखि काङ्ग्रेसका नेताहरूले संसदमा भाषण गर्दाखेरि राजीनामा मागेको होइन त। कसले चाहिँ राजीनामा मागेन? जसले पनि काङ्ग्रेसको मान्छे राजीनामा मागिरहेछ त्यो पहिले मागेको कुरालाई अहिले मागिट मात्रै गरिदिएको त हो। त्यसलाई ठुलो कुरा बनाउनै पर्दैन। निर्णय नै गरेर त्यही त निर्णय गरेर राजीनामा माग्नु भन्दा के त, राजीनामा यति गते भित्रमा दिनु भनेको छ त कि एक हप्ताभित्र राजीनामा दिनु मागेको छ। नेपाली काङ्ग्रेसले यति दिनभित्रमा राजीनामा दिए नत्र तेरो अभिशाप प्रस्ताव ल्याउँछु भनेको होइन। नेपाली काङ्ग्रेसले यस्तो गरौँ भने ठुलो दुनु हाउदी गरिरहेछ नि। यो कुरा मैले के भनिन्छ भने नेपाली काङ्ग्रेसले पहिले पनि पटक राजीनामा मागेकै हो। यो संसद पुनर्स्थापना भएपछि त्यसलाई लेखिदिने काम के गर्यो भनेदेखि त्यो लेखिदियो भन्ने कुरा ठुलो होइन। यो त के गरे, रामचन्द्र पौडेलले अभिशाप प्रस्ताव दर्ता गर्नु, अगाडि बढौँ, निर्णय गरौँ भनेपछि उनको कुराले हल्लाले गर्दाखेरि उनलाई अलिकति साइजमा ल्याउनको लागि कम्प्रोमाइज गरेर देउबाले लु त्यो चाहिँ अभिशाप प्रस्ताव चाहिँ होइन, राजीनामा चाहिँ माग्नु भनेर निर्णय गरेर त्यो आन्दोलनलाई उसको स्पिरिटलाई कुल गरिदिएका मात्रै हुन्। रामचन्द्र पौडेलको स्पिरिटलाई कुल गरिदिएका हुन्। त रामचन्द्र पौडेल उछिटेर मन्त्री पनि पुग्यो नि, हावा कुरा गरेर आयो फेरि क्या। त्यही भएर म नेपालमा सबैभन्दा बढी प्रधानमन्त्री पदमा इलेक्सनमा हार्ने व्यक्ति को भन्दा रामचन्द्र पौडेल। नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता भन्नु मात्रै छैन। म त के भन्छ, नेपाली काङ्ग्रेसको त्यस्तो नेतालाई मात्रै म ठुलो नेता मान्छु जसले आफ्नो क्षेत्रमा जहिले पनि जितिरहोस्। त रामचन्द्र पौडेलले आफ्नो क्षेत्रमा अहिले जितेका छैनन् होइन। बरु शेरबहादेव भनेर त पटक पटक जितेका छन्, कहिले पनि त्यहाँ हारेको अवस्था छैन। त्यसैले गर्दा बरु प्रकाशमान सिंह कहिले हारेका छैनन्, गगन थापा कहिले हारेको छैन, तपाईँले शशाङ्क कोइराला कहिले हारेका छैनन्। यी 3-4 जना पछाडि मात्रै रामचन्द्र पौडेलको नाउँ म हेर्छु क्या। किनभने जनमत पनि हुनु पऱ्यो नि त। उनले के भनेछन् भनेदेखि बिमला निधिलाई भनेछन् तिमी देउबालाई मिलाऊ, म गएर रामचन्द्र के अरे उसलाई मोहन ठाकुरलाई उसलाई भन्छु भनेर भनेछन्। भेट्न पनि गएछन् क्या। तर जवाफ कस्तो मजाले पायो त हेर्नुहोस् त। त्यति मात्रै होइन, उनले गएर कुरा के खुस्कायो भने कति हतार गरेर बोलेको होला। के राजनेता हुने त उसको गुणै छैन जस्तो लाग्यो। किनभने उनले के भन्यो भनेदेखि देउबा मात्रै होइन अरू पनि विकल्पमा कोही प्रधानमन्त्री हुनसक्छ काङ्ग्रेसबाट भनिदिए। कुन अधिकार लिएर बोलेका तिनले? त्यो व्यक्तिगत रूपमा बोलेका हुन् भने अब उनको बुद्धि हराएछ भनेर सोच्नु पऱ्यो रामचन्द्र पौडेलको। होइन भनेदेखि त्यहाँ माइनोट नै भएको छैन, अर्को पनि विकल्प हुन्छ, काङ्ग्रेस हुनसक्छ भनेर बोली हिँड्नु भनेको त त्यो उनले त झन् आफ्नो जनमत कम गर्न खोज्नु हो। त्यस पछाडि त उनको वेट त्यहाँ भएन। उनलाई त कसरी सत्कार गर्यो भन्ने कुरा के भन्यो उसले, के तपाईँले लु गर्नुहोस् त प्रयास गरौँ भने त भनेन नि त। त्यसले गर्दाखेरि के छ भनेदेखि काङ्ग्रेसले जे निर्णय गरेको थियो त्योभन्दा बढी कुरा गर्न गए रामचन्द्र पौडेल। त्यो त मैले हेरिरहेको छु भनेर देउवाले हेरेको छैन होला त। त्यसलाई अब झन् काङ्ग्रेस पार्टीभित्र आएर उसले के भन्छन् त, अर्को विकल्प पनि हुनसक्छ भन्ने मतलब के भनेपछि उनले काङ्ग्रेसभित्र झगडा लाउनु खोजे। काङ्ग्रेसभित्र झन् एकजुट भएर जानुपर्ने अवस्थामा झगडा लाउनु खोजे भने यो दूरदर्शिता होइन नि त। अब तपाईँले यसो हेर्नुभयो भने उनले के भन्छन् भनेदेखि म कुरा गर्छु, तर एउटा कुरा के बताइदियो भनेदेखि
मधेस केन्द्रित दलले अहिले जसपाले रेशम चौधरीको केसले गर्दाखेरि शेरबहादुर देउपालाई सपोर्ट गर्दैन। यदि भारतले जवाब दियो भने गर्ला। किन भन्नाले किन भनेदेखि रेशम चौधरीको जुन केस अखण्ड जो सुदूरपश्चिम भन्ने थियो नि त, अथवा पश्चिमतिरको जुन उसले चाहिँ थर्वर्ड राज्य मागेको थियो नि त, थर्वर्ड राज्य नदिनेमा को थियो भन्दाखेरि 1 नम्बरमा शेरबहादुर देउपा होइन, त्यस पछाडि माधवका नेपालका ग्रुपका छन् नि, के अरे गृहमन्त्री भइसकेका आजकल खुब भीम रावल, यिनीहरूले थारूहरूलाई पेल्नको लागि त नाइटोदेखि बल लगाएको नि पहिले त। अब त्यो लगाएको बदलाले गर्दाखेरि थारूहरूले त देउपालाई त पटक्कै फुटेको आँखाले देख्न चाहँदैन त्यहाँको, अथवा त्यो भीम रावलाई देख्न चाहँदैन। त्यसले गर्दाखेरि तर जस्तो जसपाले जुन मुद्दा उठाएको छ नि, महेन्द्र ठाकुरको हिजोको अन्तर्वार्ता हेर्दाखेरि प्रश्न के भयो भने उनीहरूले संविधान संशोधनको एजेन्डा, प्रमुख एजेन्डा होइन, त्यस पश्चात रेशम चौधरी लगायत राजबन्दीहरूको रिहाई। अब संविधान संशोधन त अहिले 2/3 पुग्दैन, कुनै हालतमा पनि उनीहरूले संविधान संशोधन गर्न सक्ने अवस्था छैन। उनीहरूको प्रमुख एजेन्डा भनेकै विभिन्न आरोपमा होइन जेल सजाय काटिरहेका राजबन्दीहरू रिहाई, त्यति भयो नि त। त्यही त भने त्यो रेशम चौधरी, अरू भन्दा पनि रेशम चौधरी नगदमा कारोबार गर्न सक्ने हैसियत कसको छ भन्दाखेरि केपी ओलीको छ। अनि देउपालाई ल्याएर अथवा प्रक्रिया सुरु पनि गरिसके भने प्रक्रिया सुरु गरी होइन, प्रक्रिया मात्रै होइन, मन्त्री पछिबाट निर्णय गरेर मधेसका सबै मुद्दा, मधेस आन्दोलन भएका सबै मुद्दाहरू फिर्ता लिने निर्णय त गर्यो नि त, सरकारले निर्णय गरिसक्यो। तर यसको प्रक्रिया हो। तर अब एउटा कुरा प्रश्न के छ भने यहाँ मैले दुईवटा कुरा भन्ने गरेँ। के गरेछ भने मोहन ठाकुर अहिले लिसो टाँसे जस्तो टाँसेका छन्, ओलीसँग कसैले पनि त्यो निकाल्न सक्दैन। रामचन्द्र पौडेलले प्रयास गरे, भीमसेनको बल लगाए, तर उनी फर्केर आए। तिनले आफू विश्लेषण आफूलाई गरे हुन्छ, आफू कति औकातमा छु भनेर होइन, हतार गरेर जानु पनि उनी हुँदैन थियो। शेरबहादुर देउपाले त्यतिखेर मात्रै अफिसर पसल ल्याउन चाहना गर्छन्, अगाडि बढ्छन् जतिखेर माओवादी केन्द्र र जसपाका नेताहरू शेरबहादुर देउपाको अफिसमा अथवा उहाँको घरमा हामी तपाईँलाई सपोर्ट गर्न आयौँ, तपाईँलाई बहुमत पुऱ्याएर प्रधानमन्त्री ल्याउँछन्, सबै साइन गरेर लिएर जब जान्छन् तब बल्ल शेरबहादुर देउपा अगाडि बढ्छन्। होइन भने त रामचन्द्र पौडेलले शेरबहादुर देउपालाई अगाडि बढायो। किन भन्दाखेरि देखिएको छ एउटा मान्छेले 2टा पद राख्न पाइँदैन भन्न पाइन्छ भनेर देउपालाई प्रधानमन्त्री बनाइदिने, अनि पछि महाधिवेशनमा देउपालाई तपाईँ अध्यक्ष उठ्न पाउनु न, 2टा पद लिन पाइँदैन भन्ने प्रचारबाजी गर्ने रणनीति अन्तर्गत देउपा विरोधी खेमाले यो चालेको चाल हो। देउपाले कुरा बुझेको छैन, म त बुझिरहेको छु, महाधिवेशनलाई हेरेर अब म त बुझिरहेको छु, एउटा सानो नागरिक भने देउपाले बुझेको छैनन् होला। त्यसले गर्दाखेरि जसरी हतारिएर फेरि गएर उसले विकल्प छ, अर्को पनि प्रधानमन्त्री हुनसक्छ भन्ने खोजे र नगदको कारोबारको कुरा छ। र जस्तो महेन्द्र ठाकुरले जुन हिजो भन्नुभयो नि, त्यसले चाहिँ कस्तो नि संसद विघटनको औचित्य पुष्टि गर्न केपी ओलीलाई चाहिँ उनीहरूले हर सम्भव सहयोग गर्ने चाहिँ ठ्याक्कै देख्छ होइन। तर जसपाले पनि संसद विघटन असंवैधानिक हो भन्ने निर्णय गरेर फेरि अदालतले सच्याइसक्यो भनेर भन्ने, त्यही त सच्याएर गइसक्यो। तर एउटा कुरा के छ भनेदेखि 3टै दल संसद पुनर्स्थापना गर्नको लागि 3टै दल एक ठाउँ उठेर कहिले आन्दोलन गर्यो? कहिले पनि गरेको थिएन। अहिले पनि 3टा दल एक ठाउँ मिलेर गर्छ त? गरेकै छैन। प्रचण्डले अहिलेसम्म अभिषेक प्रस्ताव के अरे विश्वासको फिर्ता लिएकै छैनन्। उसले चाहिँ तपाईँ प्रधानमन्त्री सहमति फिर्ता लिएका छैन भनिहिन्छन्। भनी छोरा पाउनु कहिले कन्दनी माट्नु अहिले भने जस्तै हो त मलाई लाग्छ कि त चाहिँ होइन। अब उसले पनि त्यो किन गरेर तपाईँले बुझिरहनु भएकै छ। त्यसले गर्दाखेरि मोहन ठाकुर अहिले जे गर्दैछ एकदम ठिक गर्दैछन्। मैले त के देख्छु भनेदेखि तपाईँले राजनीतिमा असम्भव केही हुँदैन। यदि शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन खोजियो भने भारतले ल मोहन ठाकुरलाई तिमीले अब शेरबहादुर देउपालाई सपोर्ट गर, यो अब ओलीलाई ठिक लगाउनुपर्छ भन्ने खालको सोचेर उनीहरूलाई युज गर्न खोज्यो भने पनि कुनै पनि बेला त्यहाँ मैले के भन्ने गरेको छु, दुर्घटना हुन्छ हेर्नुहोस्। अनि त्यहाँ म अलिकति पछाडि आउँछु। जस्तो अस्ति 3जना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रचण्ड र डाक्टर बाबुराम भट्टराई भारतीय दूतावासमा एका बिहानै ब्रेकफास्ट खान पुगे। त्यहाँ चाहिँ जसपालाई मिलाइदिनु पर्यो, महेन्द्र ठाकुरलाई फकाइदिनु पर्यो भन्ने कुराकानी भयो राजदूतसँग भन्ने पनि कुराहरू आयो होइन। त्यसको भोलिपल्टै फेरि काङ्ग्रेसले निर्णय पनि गर्यो, निर्णय गरेरै तपाईँको राजीनामा पनि माग्यो होइन। तर फेरि महेन्द्र ठाकुर चाहिँ यहाँले भन्नुभएको थियो भारतले भन्यो भने चाहिँ मान्छ भन्नुभएको छ, तर उनी चाहिँ फेरि ओलीलाई नै समर्थन गर्ने पक्षमा देखिएका छन्। यदि त्यो राजदूतावास गएको पावर लागेको भए त महेन्द्र ठाकुरले मान्थे नि होइन। यस्तो हो कुरा, सुन्नुहोस् है, इन्डियाले के गरेछ भने 2जना बिचमा झगडा लगाए प्रचण्ड र ओली बिचमा झगडा लगाए पार्टी भ्याक्क फुट्यो होइन त। 19 बुधेसम्म त उसले सहयोग गरिरहेको थियो नि त। सहयोग यिनीहरू फुट्नु यिनीहरू झगडा गरौँ भन्नेमा थियो। उसले प्लानिङ गरेको थियो, प्लानिङ अनुसार उसले सोचेको भन्दा ठुलो घटना भयो, संसद के अरे भङ्ग गर्ने स्थिति भयो। तर अहिले पनि के छ भने तिमी ओलीसँग टाँसिरख र
रेशम चौधरीलाई जसरी पनि छुटाऊ, त्यो छुटाइसकेपछि फेरि ओलीलाई तल आऊ। उसलाई छुटाइसकेपछि फेरि ओलीलाई तल, यही रणनीति मात्र जसपाको त्यही भएर किनभने संविधान संशोधनको माग त पुरा हुनेवाला छैन। त्यो छैन। अरू जे माग पुरा भयो रेशम चौधरी नछुटुन्जेल उसले उहाँ छोड्नेवाला छैनन् होइन। अब तर के अरे ओलीलाई सपोर्ट गरिरहन्छन्, तर रेशम चौधरी छुटेको यो सरकारले छुटाउन सक्यो भने छुटेको 1 हप्ताभित्रमा फेरि यो सरकारको विरुद्धमा ती जसपा सबै फेरि के हुन्छन्, त्यो 3टा पार्टी के अरे माओवादी काङ्ग्रेससँग मिलेर फेरि यो सरकारलाई ढाल्न सक्छन्। हेर्नु तर के छ भने त्यस्तो अवस्था आयो भने के ठेगान झगडामा हो भने रिसाएको बेला गर्ने निर्णय त खतरा हुन्छ। के ठेगान ओलीलाई फेरि त्यो सनक चढेर तिमी किन उता जान्छौ, तिमीलाई नै म प्रधानमन्त्री बनाइदियो भने मोहन ठाकुरलाई ओलीले चाह्यो भने त अहिले मोहन ठाकुर प्रधानमन्त्री हुँदैन नि त। त्यो कुरा पनि व्यापक आइरहेछ। त्यो चाहिँ फेरि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउँछु भने जस्तै कार्ड त होला नि। हो नि, त्यही त। तर वामदेव गौतम त के संविधान अनुसार ऊ त सभासद थिएनन्, प्रतिनिधि सभाको त्यसले प्रधानमन्त्री हुने। यो त सभासद छन्, वंशजको नागरिक हुन्, जसले गर्दा यिनको त चान्स छ नि त अहिले। एक भन्नु उसको दिमागले अथवा ओलीको दिमागले ल नि त यसलाई बनाइदिउँ भन्ने भयो भने बने। भारतले पनि भन्नु पर्दैन, उसको दिमागले पनि बने। इभेन अब अहिले तपाईँले हेर्नुभयो भने के छ भने, तर मैले एउटा अर्को कारण के देखेको छु भनेदेखि वकिलहरूसँग यसो सल्लाह गर्दाखेरि जतिसुकै राष्ट्रपतिले निर्णय गरे पनि सरकारले निर्णय गरे पनि अहिलेको अवस्थामा तत्काल रेशम चौधरी छुट्न सक्दैनन्। बरु गृहमन्त्री गएर माइती घरमा अनसन बसे पनि धर्ना दिएर बसेर छोड्नुपर्छ भने माग राखे पनि। तर सर्वोच्चमा फाइल गइसकेको छ, सर्वोच्चमा त प्रधानमन्त्रीको राम्रो सेटिङ छ नि, त्यो कुरा तपाईँलाई थाहा छ त? होइन, त्यो पनि के थियो सेटिङ भएर हुँदैन। तपाईँले त्यो फाइल गयो भन्दैमा कुनै पनि कानुनी प्रक्रियाले नेपाल सरकारले अहिले निर्णय गरेर छुटाउन सक्दैन, यसको समस्याहरू छ भनेर दिपेन्द्र झा जस्तो व्यक्ति थर्ड एलायन्सको जसले चलाएको थियो, जो अहिले 2 नम्बर प्रदेश भन्ने जसपाकै सरकारले बनाएको उसलाई पद दिएर राखेको छ होइन, महाधिवक्ताको रूपमा त्यहाँनिर प्रदेशको छन्, उसले लेखेको तपाईँले सेतो पार्टीको आर्टिकल हेर्नुभयो भने अहिलेकै अवस्थामा यो कारणले रेशम चौधरी परिबन्ध उसलाई फसाएकै हो, उनी दोषी होइनन्, तर उनलाई अहिले कानुनी प्रक्रियाबाट सरकारले छुटाउन सक्दैन भनिरहेका छन्। बाबा त्यसो भए महेन्द्र ठाकुर र राजेन्द्र महतो ललिपपमा बोलिरहेको होइन। यसो छ सुन्नुहोस्, यदि राजेन्द्र महतो र के अरे मोहन ठाकुर दुईटैलाई अनुभूति भयो कि साँच्चै हो रहेछ रेशम चौधरीले हामीले अब यो सरकारले छुटाउन सक्ने रहेनछ भन्ने अनुभूति भयो भने उनीहरू फेरि देउपाला सपोर्ट गर्न जान सक्छ। यो चाहिँ फेरि विकल्प त्यहाँ उनीहरू अहिले अनुभूति भएको छैन। मोहन ठाकुरजीलाई गरिहाल्छन् कि भनेर, किन मैले भने नेपालको कानुन दैवले जानुन् भनेपछि त हो भने के हो भने त दुलौटा निकालिदिनु सक्छन् कि, किन जे पनि गर्ने खालका छन् नि त, कहीँबाट निक्लिहाल्छन् कि। ऋषि कटेलको मुद्दाले केपी ओलीलाई फाइदा हुन्छ भने रेशम चौधरीको मुद्दामा त हुनसक्छ। त्यसैले गर्दाखेरि उसले वकिलले भने पनि आफ्नै पक्षका वकिलले पनि सम्भव छैन भन्दा पनि राजनीतिमा जे पनि सम्भव छ भन्ने सिद्धान्तमा विश्वास गरेर अनि ओलीले जहिले पनि जे पनि गरिदिन सक्छन् भन्ने विश्वास गरेर ओली र राष्ट्रपतिको सेटिङ मिलेको भएकोले पनि अहिले तपाईँले प्रचण्डले भने जस्तै सर्वोच्चमा पनि सेटिङको कुरा भइसकेपछि के ठेकान कुनै दुलो निकालेर फुत्त निकालिदिइहाल्ने हुन् कि, तर त्यो निकाल्नको लागि मात्रै कम्मर कसेर जसपा उसलाई सपोर्ट गरेर बसिरहेको छ। यदि माओवादीले फिर्ता लिने बित्तिकै उसले सपोर्ट गरिदिन्छ। जस्तो महेन्द्र ठाकुरले लाल आयोगको कुरा पनि निकाल्नु भयो होइन, लाल आयोगको प्रतिवेदन छ अहिलेसम्म सरकारले सार्वजनिक गरेन, त्यो कुरालाई गुपचुपमा राखियो भन्नुभएको छ। त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु चाहिँ किन हो? रेशम चौधरी निर्दोष छन् भन्ने कुरा त्यसमा लेखिएको छ। सुन्नुहोस्, लाल आयोग मात्रै होइन, धेरै आयोगको प्रतिवेदनहरू नेपाल सरकारले सार्वजनिक गरेको छैन। किनभनेदेखि त्यो आयोग बनाएर प्रतिवेदन आइसके पश्चात त्यसलाई सार्वजनिक गर्दैन। किन गर्दैन भनेदेखि त्यो नेताहरू चाहिँ ठुल्ठुला नेताहरूको कमजोरी त्यहाँ प्रमाणित भएको हुन्छ आएको प्रतिवेदनहरूमा। नेताहरूकै दोष हुन्छ, नेताहरूले नि इसारामा चलाएको हुन्छ त्यहाँनिर। अनि त्यस्तो भएपछि त्यो नेताहरू त फस्ने भयो आएको सार्वजनिक भएपछि त। अनि त्यो नेताहरूले त अध्यक्ष आउट नगर भनेर तपाईँलाई मैले पहिले भन्ने गरेको थिएँ नि, शाही आयोगले कारबाही गर्दाखेरि रामचन्द्र पौडेलको होइन रोयल भनेर फाइलमा लेखेकोले कारबाही नभएको हो नि त। देउबालाई पक्रेर ल्याएर झुन्ड्याउँदै ल्याएर थुने शाही आयोगको बेलामा, तर रामचन्द्र पौडेल पनि फाइल तयार भएको थियो। त्यो फाइलमा माथि दर्ता नम्बरमा क्यापिटल अक्षरले रातो कलमले रोयल भनेर लेखिएको कारणले गर्दाखेरि यो कसले लेख्यो त भनेर बैठकमै कुरा भयो अरे नि त। यो कसले लेख्यो त भन्दाखेरि खोइ कसले लेख्यो त्यो यसलाई थन्काउँ पछि बुझेर गरौँ भनेको थन्कै भयो। मेरो मोबाइलमै छ त्यो शाही आएको छानबिन गर्नको लागि बनेको सरकारले लोकतान्त्रिक सरकारले बनाएको आएको प्रतिवेदनको एउटा पेज मेरो अहिले पनि मेरो मोबाइलमा यहाँ छ।
किन तर इथिक्स के हो भने त्यसलाई मिडियामा सार्वजनिक गर्नु हुँदैन। तर रोयल लेखेको कारणले गर्दाखेरि सुन्नुहोस् है, रोयल लेखेको कारणले गर्दाखेरि सबभन्दा माथि माधव कुमार नेपालको छ, त्यसपछि रामचन्द्र पौडेलको छ। हेर्नुहोस् त्यसमा दुई प्याराग्राफ पहिले माधव कुमार नेपालको लेखेको छ, त्यही पेजमा भएकोले मैले त पढेकोले थाहा पाएको। र दोस्रो उसमा त्यसो भनेपछि यी दुवै व्यक्तिहरू अब त्यो आएको सार्वजनिक गर्न थाहा पाइहाल्छ नि, त्यो माग्नु पऱ्यो नि, रामचन्द्र पौडेलले माग्नु पऱ्यो मेरो बारेमा रोयल लेखेछ अरे त्यो सार्वजनिक गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो नि। मैले हिम्मत देखाएँ, म त होइन भन्नु पऱ्यो कि त म हो भन्नु पऱ्यो होइन। भनेपछि के छ भनेदेखि सबै नेताहरू के अरे सङ्ख्याको घेरामा छन्। तपाईँ लाल आयोगमा पनि त्यस्तै सङ्ख्याको घेरामा कोही नेताहरू परेका होलान्, अनि त्यो नेताको बेइज्जत हुन्छ। जनताले त फेरि के गर्छन्, हुटिङ गर्छन् भनेर नेताहरू एक पार्टीका अर्को पार्टीका नेतालाई बचाउने अभियानमा यो आयोगको प्रतिवेदनहरू सार्वजनिक हुँदैन। र सूचनाको अधिकार अन्तर्गत के गर्नुपर्छ, त्यस्ता आयोगका प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ। त्यो आयोगमा के होला भनेदेखि सशस्त्र प्रहरीले नेपाल प्रहरीलाई सहयोग गरेन भन्ने पनि होला त्यहाँनिर। भने सुरक्षा निकायबिचै फुट हुन्छ। तपाईँले थरवट आन्दोलनमा सुरक्षा निकाय बिचमा फुट भएको भन्ने कुरा त मिडियामा त्यतिखेर आएकै थियो होइन। सशस्त्र प्रहरीलाई कति भन्दा पनि त्यहाँनिर आइदिएन भन्ने कुरा छ। बिचरा हतियार नलिकन हिँड्ने व्यक्ति, सज्जन व्यक्ति जो मर्नु एसपी होइन, अनि उहाँको चरित्र त एकदम राम्रो थियो होइन, नेक मान्छे, सज्जन मान्छे, कस्तो कस्तो द्वन्द्वहरू समाधान गर्नुहुन्थ्यो। तर त्यहाँ के भयो, त्यही माओवादी स्टाइलमा जुन घेरा हालिएको थियो, म त त्यो माओवादीले सिकाएको, माओवादीले व्यवस्थापन गर्न नसकेको कार्यकर्ताहरूले त घटना गराए। म त यसमा दोष सबभन्दा ठुलो दोष त माओवादीको देख्छु। सिकाउने अनि त्यसलाई व्यवस्थापन गर्न नसक्ने, पार्टी जताबाट गयो छोरा जन्माउने अनि जा के अरे भिख मागेर खायो भने खानु पठाइदिएर हुन्छ। त्यो स्याहार त गर्नु पर्यो नि त। त्यसो भन्न कहाँ मिलेर छोराहरू आफै भागेर गएका हुन्। कसरी भागेर गार्जेनले त त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि त, कारबाही गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, अवसर दिनु पऱ्यो। अवसर नदिने आफू मात्रै लिए नि त। मैले हिजो अस्ति एउटा उसो भने के प्रचण्ड वास्तवमा किन यस्तो यस आराम गर्छन् त। यस्तो म कहिलेकाहीँ मिडियाको मान्छे जान्छ नि प्रचण्डको कोठामा, सोफा सेट यसो देख्छु बसाइहरू, उसको घडीको चर्चा हुन्छ, उसको पलङको चर्चा एकपल्ट भएको थियो। अनि कसरी भयो भनेर खोज्दै गएँ म। उनको बुवा गार्डको रूपमा इन्डियामा काम गर्थ्यो। हेर्नुहोस् है, प्रचण्डको बुवा गार्ड पढ्नलाई भेट्यो भने सोध्नु होला, उहाँको बुवा इन्डियामा गार्डमा काम गर्नुहुन्थ्यो, अब कहाँ भनेर उहाँलाई सोध्नु होला। त्यसपछि उहाँको जहाँ घर त्यहाँ छेउमा एउटा मान्छे त्यो हुन्छ नि कर सर उठाउने पहिलेको जमिनदारी सिस्टमको अन्तर्गत रहेर अहिले सामन्त प्रवृत्तिको मान्छे थिए। उनी घोडामा चढेर सवार हुन्थे, मान्छे आउँदा घोडा पनि त्यो स्वास्थ्यलाई दिन्थे र उसले बाँध्थ्यो। अनि मान्छेहरू फङ्सनहरूमा आउँदाखेरि अथवा दसैँमा आउँदाखेरि विभिन्न किसिमको उपहारहरू लिएर त्यहाँ जान्थे। त्यो भिड सानो बच्चा हुँदा त्यो हेरिरहेको थिए। ठुलो मान्छे हुँदा त यस्तो पो गर्नु पर्दो रहेछ भने उसले त्यो संस्कार सिकिरहेको थिए। तेस्रो कुरा चाहिँ के भनेदेखि उनले जब उनी भूमिगत रूपमा बस्दाखेरि त काठमाडौँमा त बसेनन्, नेपालमा त बसेनन्, प्रायः इन्डियामा बसे। इन्डियामा कहाँ बस्यो भने 4 तारे 3 तारे होटलमा बसे, 5 तारे होटलमा बसे होइन। अब त्यो होटलमा बस्दा के भनेदेखि त्यहाँको सोफा, त्यहाँको रयस, त्यहाँको यस आराम देखेर के भने ओहो यस्तै पो हुनुपर्छ भनेपछि त्यस्तै संस्कार बोकेको हो। नत्रमा ठुल्ठुला नेता यहाँ छ, मोहन वैद्य पनि त नेतै हुन्। मोहन वैद्यले त्यस्तो संस्कार कहाँ बोके त होइन। चित्रबहादुर केसी पनि नेतै हुन् होइन, चित्रबहादुर केसी पनि नेतै हुन् होइन। ती नेताले खै त्यस्तो बोलेको त, उनी कम्युनिस्ट नेता हुन् नि त। तपाईँले नारायणमान विद्युषी पनि नेतै हुन्, कम्युनिस्ट नेतै हुन्, तर त्यस्तो संस्कार कहाँ बोकेको भन्दाखेरि बोकेनन्। तिनीहरूले किन बोकेनन् भने त्यस्तो उनीहरू कहिले देख्दै देखेनन्। प्रचण्डले बाल्यकालदेखि देख्यो छिमेकी घरमा यस्तो भएको, ओहो यस्तै हुनुपर्छ भन्ने भयो। त्यही भएर बुवा गाडमा बसे पनि आफू आएर के गर्यो भनेदेखि त्यो 5 स्टारमा लुकेर भूमिगत बस्दाखेरिको त्यो ऐस आराम देखेर त्यही संस्कार बोक्यो भने राणाहरूको संस्कारलाई उसले कन्टिन्यू गर्न खोज्यो। त्यही भएर ठुलो मान्छे हुँदो रहेछ भन्ने सोच्यो। यो त कम्युनिस्टभित्र पचेन। उसले आफ्नो त्यो दुःख सक गरेका मान्छेहरूलाई उसलाई त त्यो कार्यकर्ता जसले बन्दुक बोकेर उसलाई ठुलो नेता बनायो त्यो कार्यकर्ताको पसिना उसलाई गनाउन थाल्यो। हेर्नुहोस् उसलाई पसिना गनायो। अनि त्यो कार्यकर्ता के हुने, आज पनि भेट्न दिएन, भोलि पनि भेट्न दिएन। अनि यत्रो गरेर हामीले यसलाई अगाडि बढायो, भेट्न नदियो भने के भयो, उनीहरू पछाडि लागेर गए। अनि अर्कोतिर गए, कति न कति त उनीहरू बस्नु त पर्यो, सेल्टर लाग्नु पऱ्यो। अनि छतबिछत भयो। अहिले हेर्नुहोस् त प्रचण्ड बिस्तारै एक्लै भइरहेका छन्। किन भइरहेको छ भन्दा उनको त संस्कार जुन बाल्यकालदेखिको संस्कारलाई अवलम्बन गर्नु खोजे, इन्डियामा गर्नु संस्कार सिके, त्यसैको उपज हो। त्यसैले गर्दा साइकोलोजी रूपमा ट्रिट गर्नुहोस् उहाँलाई। उहाँले कम्युनिस्टको खोल ओढेर साम्यवादमा जान्छु, सिजिपिङको नीतिमा जान्छु भने खोल ओढेर देखाउने चाहिँ के भने सामन्ती प्रवृत्ति देखाउनु भएको छ। त्यही सामन्त अरूलाई भन्नुहुन्छ, सामन्तको विरुद्धमा आन्दोलन गरेको भन्नुहुन्छ, तर आफै सामन्तको के अरे स्ट्रक्चरमा बसिरहनु भएको छ। यो कतिको सत्य अर्ब होइन, 90 खर्ब चाहिँ प्रचण्डसँग सम्पत्ति छ, विदेशमा लुकाएका छन् भन्ने कुरो आयो होइन। अनि दुबईका महँगा होटलहरूमा, मलेसिया साउदीको होटलहरूमा पनि लगानी छ भन्ने कुरो आयो। त्यो साँच्चै हो कि यो चाहिँ 90 खर्ब भनेको त सानो पैसा होइन?
अनि पैसाको यसो हेर्नुहोस् है, मैले उसलाई चाहिँ भनेको दुईवटा कारणले, अरूमा अब पैसा लुकायो भन्ने कुरा प्रहरी प्रशासनले गर्छ, तर उसले दुईवटा के भने एकपटक उनले आफ्नो कार्यकर्ताहरूलाई चुनावको बेला के भने काङ्ग्रेसले 1 रुपियाँ खर्च गर्यो भने हामी 10 रुपियाँ खर्च गर्न सक्छौँ, पैसा कारणले कोही पनि नआएर भनेर उसले निर्देशन दिएर पठाएको एउटा घटना मलाई उठेकै उम्मेदवारले भनेको थिए र पैसा कति बाँडे उसले आफै विचार गरून्। दोस्रो एकपल्ट के भने काङ्ग्रेसलाई उसलाई 1 अरब दियो अरे चन्दा भारतले चुनाव खर्च भनेर, अनि हामीलाई 1 अरब दिएको छ, भारतको सपोर्ट छ, हामी जित्छौँ भन्ने भरे, तर दोस्रो छुवा हारिसकेपछि के भने हामीलाई त 1 अरब मात्रै दिएको रहेछ, भरे काङ्ग्रेसलाई चाहिँ 10 अरब दिएको रहेछ, त्यही भएर काङ्ग्रेस जित्यो भनिसकेपछि जहाँ पनि हेर्नुहोस् न प्रचण्ड कुरा जहाँ पनि हुँदा काहीँ न काहीँ भाषामा पैसाको कुरा आइहाल्छ क्या। र यो पैसाको कुरा आउनुभन्दा उनी पैसाप्रति त लोभी रहेछन्। राजनेताले त पैसामा लोभ गरेर हुँदैन नि त। अब उनले भनेको छन् त संसदीय व्यवस्था भनेको के रहेछ, ढुङ्ग्रोमा सामदाम दण्डभेद गरेर बुथ क्याप्चर गरेर पैसा बगाएर भए पनि जसले भोट हाल्नुपर्ने सिद्धान्त मात्रै हो, यो गलत सिद्धान्त हो भनेर उसले बोलेको भिडियो त भाइरल भइरहेको छ। भनेपछि के हो, पैसा हो, के गर्न चाहियो, एक्सनको लागि चाहियो, राम्रो के देखाउनलाई चाहियो, भनेपछि कुनै पनि जसरी पनि जित्नुपर्ने भन्ने चाहियो। भनेपछि पैसा मात्रै सिद्धान्तको होइन रहेछ के, सिद्धान्तभन्दा ठुलो उनलाई पैसा रहेछ, उनको चरित्र, उनको बोली वचन विश्लेषण गर्दा त्यसले तपाईँले 1 अरब 2 अरब खरब जति भन्नु छैन। अब त्यो उनको कल्पना उनको होला, किनकि उनी पैसैको पछि लागेका थिए। अब पैसा पछि लागेपछि त ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने त काम गरे होला। मैले तपाईँलाई बारम्बार भनेपछि इन्डियामा एउटा मुद्दा उनको छ, जुन उनले इन्डियामा शान्ति वार्ताको बेलामा नेपालमा पैसा ल्याउनु पर्दा उनले आफै टेलिफोन गरेर पैसा ल्याएका थिए हुन्डीबाट, जुन टेलिफोन टेप गरेर रले राखिरहेको छ। त्यसैको मुद्दा कहिलेकाहीँ उसलाई देखाएर तर्साउँछ, त्यही उसले भारत विरोध गर्न सक्दैनन्। यो मुद्दाले तपाईँलाई म इन्टरपोलमा हालेर ठिक पारिदिन्छु भनेर उसले भन्छ। जसरी बिपी कोइरालालाई प्लेन हाइज्याकको मुद्दा देखाउँथ्यो इन्डियाले अनि तर्साउँथ्यो, त्यसै गरी उसलाई पनि त्यही गरिरहेको छ। भनेपछि प्रचण्डको वास्तै भने मैले तपाईँलाई पटक गरेको छु, प्रचण्डले हतार गरेर यो पार्टीको सरकार बन्छ, अब नयाँ सरकार बन्दैछ भनेर खुब खुसियाली अनुहार के अरे चम्कियो भन्छन् मान्छेहरूले। तर मलाई लाग्छ प्रचण्ड ओह्रालो लागेको मृग बराबर नै हुन् के। अब प्रचण्डको दिन अब गयो, समय गयो होइन, किनभनेदेखि उनले आफूले पाएको जनमतलाई व्यवस्थित गरेर राख्न सकेनन्। जनमत त गर्न सकेनन्, आफ्नो कार्यकर्ताहरूलाई पनि व्यवस्थित गरेर राख्न सकेनन्, जसले गर्दाखेरि प्रचण्डका धेरै अवगुणहरू छन्। केही गुणहरू पनि छन्। तपाईँले हेर्नुहोस् न, देउबाले प्रचण्डलाई टाउको मूल्य तोकेको होइन, तर त्यही देउबाले प्रचण्डको छोरीलाई चितुवा जिताउनलाई के हङ्गामा गरे त, भनेपछि राजनीतिमा जे पनि हुन्छ भन्ने हो नि त। त्यसैले तपाईँले ओलीजी र प्रचण्डजी बिचमा भएको व्यक्तिगत रिसिपीकै घटना अहिलेसम्म यो भएको छ। फेरि उहाँहरू बिचमा व्यक्तिगत रिसिपी के भएको छ त्यो दुईजना थाहा होला, तर व्यक्तिगत रिसिपी छ। व्यक्तिगत रिसिपी नै पैसाको लागि हो भन्ने कुरा आयो नि। फेरि त्यो पैसा त हो नि। केही व्यक्तिहरूले के भने नि, प्रचण्डले चाहिँ त्यो दुबईको होटलमा भएको लगानीको पैसा नेपाल मगाउन खोजे र त्यो मगाउन खोज्दा चाहिँ केपी ओलीले त्यसलाई चाहिँ सरकारीकरण गरौँ भन्ने कुरा निकाले पश्चात चाहिँ त्यो चाहिँ रिसिपी भयो भन्ने कुरा आउँछ। त्यो पनि हुनसक्छ कि असम्भव के छैन कि प्रचण्ड पनि पैसामा लोभिन्छन् र के अरे केपी ओली पनि पैसामा लोभिने व्यक्ति हुन् भन्ने कुरा त मैले पनि विश्लेषण गरेर यसो हेर्छु पैसाको लागि। किनभनेदेखि जतिसुकै ठुल्ठुलो काम नेपालमा हुन्छ नि, त्यो काम अरू सानो काम गर्दैनन्। कमिसन भनेको कति भन्ने हुन्छ र झसङ्ग भएर मन्त्रीहरू निर्णय गरेर भटाभट गर्छन्। अब तपाईँले सञ्चार मन्त्री अस्ति कति करोडमा एउटा उसमा फसेको छ, अब धर्मपुत्र यस्तो मानेको मान्छे त्यसलाई बचाए भने 70 करोड भनेपछि करोड अरबमा जब कुरा आउँछ नि। भानुभक्त ढकाललाई त सिफारिसै गरेको छ त कारबाहीको लागि सार्वजनिक लेखा समितिले। त्यो खुद त तर के गर्छन् त तपाईँले के गर्छन्, जबसम्म जसले त्यो पैसा छ नि त्यो पैसा त्यही चुनावमै जाने त होला नि होइन। चुनावमा त कसरी जान्छ मान्छेले, मैले त के भन्ने गरेँ भने स्विस ब्याङ्कमा लगेर पैसा राख्छन् नि इलिगल रूपमा, मान्छे राखिरहेको हुन्छ। कति राजाको नाउँमा यति पैसा थियो अरे, रानीको नाउँमा यति पैसा थियो अरे भने हल्ला गर्ने तिनीहरू नै हेर्नुहोस् होइन, तिनीहरू नै हल्ला गर्ने। अब तिनीहरूकै नाउँमा त्यहाँ पैसा रहेछ, राजाको नाउँमा त पैसा रहेनछ हेर्नुहोस् होइन। अनि त्यसो भएपछि के भने यी चोरहरू भन्नुपर्छ क्या हामीले। अर्कालाई चाहिँ चोर भने, अर्कालाई देखाएर आफू चोर भने चोर भयो नि त, साङ्केतिक रूपमा चोर भयो। त्यसले गर्दाखेरि के भनेदेखि नेपालका नेताहरू धेरै भ्रष्टाचार गर्न थाले, भ्रष्टाचारको चासनीमा चुर्लुम्मै डुबे। तर अब यो भ्रष्टाचारलाई निर्मूल गर्नको लागि होइन, अब यो सरकार संसदीय व्यवस्था नै ठिक छैन। किन संसदीय व्यवस्थाको अहिले हिजो अस्ति मैले एउटा देखेको थिएँ क्या, नेपालका कम्युनिस्टहरू साँच्चीकै के कम्युनिस्ट हो नि त, सत्तामा पुग्ने कम्युनिस्ट एउटा पनि सत्ता कम्युनिस्ट होइन। कसै न कसैको इसारामा क्रेनले टिप्सहरू लान्छ नि, भारतले टिपेर टट्ट नेता बनाइदिने, अमेरिकाले टिपेर नेता बनाइदिने चलनहरूले गर्दाखेरि कम्युनिस्टहरू, दक्षिण एसियाका कम्युनिस्टहरू बिकाउ हुन्छन् भन्थे। सबभन्दा बढी त नेपालको छ। फेरि नेपालको नेताहरू कम्युनिस्टहरू बिकाउ हुन्छन्। पैसा कसले दिन्छ त्यसमा लाग्छ सिद्धान्तलाई र
एकातिर फ्यालिदिन्छन्। त्यो चरित्र तपाईँले प्रचण्डमा पनि छ, त्यो चरित्र हाम्रो अहिलेको केपी ओलीजीमा पनि छ। त्यसैले गर्दाखेरि के हुन्छ भने दुबईको तपाईँले भन्नु पैसाको कारणले अरू धेरै कुराहरू होला। मैले त के सुनेको थिएँ भनेदेखि प्रचण्डज्यूलाई जसरी पनि म तह लगाउँछु भन्ने डिजाइनमा उहाँ हिँड्नु भएको छ केपी ओलीजी। त्यसैको रेलसेल त्यसैको कथा सबै भएको, हामी दुःख पाएको, सबै हामीले यो गरेको यत्रो मास आएको सबै त्यही कथा हो। संसद विघटन भएको पनि त्यही कथा हो। त्यसको दुईजनाको बिचको व्यक्तिगत रिसिभी। अब यो दुईजनाको बिचको व्यक्तिगत रिसिभीको त्यो हुन्छ नि तरङ्ग कहाँसम्म पुग्छ भन्दाखेरि मैले हेरेको चाहिँ लास्ट भनेको प्रचण्डको पतन नै हो। अब पतन कसरी हुन्छ, उनी कसरी सेफ ल्यान्डिङ हुन्छन् भन्ने कुरा चाहिँ उनले आफूले बुझ्नुपर्ने कुरा हो। कुनै देशका राजाहरू भागेर विदेश गएर बस्थे अरे, हाम्रो देशको राजा त भागेर विदेश पनि गएनन्। अब तर प्रचण्डले चाहिँ पनि के अरे गएर इन्डियातिर बस्नुपर्ने कि पहिलेको होटलले चिन्छ होला नि त। पहिले लुकेर भूमिगत बसेका 3 स्टार होटल 5 स्टार होटल चिन्छ होला, अथवा जसले उनलाई खटाएको थियो। अथवा हामी के भन्छ भने प्रचण्डको काँधमा बन्दुक राखेर भारतले नेपालको राष्ट्र संस्था अन्त्य गरेको त जगजाहेर भइसक्यो। प्रचण्डको काँध उता यो टुल्स भएर पुरेको भएको थियो नि त राष्ट्र संस्था हटाउनको लागि। भारतको टुल्स भएर पुरेको भए उनको काँधमा बन्दुक राखेर यहाँको राष्ट्र संस्था हटायो भारतले भनेदेखि अब प्रचण्डलाई जसले टुल्स बनायो प्रचण्ड त्यसलाई सम्झिनु त बेला बेला सम्झिनै पर्यो। त्यही भएर भारतको कम्फर्टेबल बनाउँछु भन्छन्। अनि त्यहाँ गए, अब तपाईँलाई बताइदिउँ, त्यहाँ गए 3टा प्रधानमन्त्री भन्नुभयो नि तपाईँले भारतीय दूतावासमा, तर झलनाथ खनाल पनि प्रधानमन्त्री हुन्। तिनलाई के भयो त मलाई चाहिँ पुछ्नै छोडो त भन्ने भएन होला। त्यही भएर राष्ट्रपति गए भेट्दा हेर्नुहोस् यही मौका हो, उसलाई भित्रभित्र त सपनामा देख्यो होला भने यहाँ फुट्दा सुरु हो फेरि हेर्नुहोस् है। त्यसले गर्दा के देखिन्छ भने झलनाथ खनाललाई चाहिँ त्यो केपी ओली क्याम्पतिर तान्नको लागि राष्ट्रपति उता गएको होइन त हेर्नुहोस् त। अनि उसले त्यो 3जना प्रधानमन्त्री जाँदा उसलाई पनि सोधेर हामी जाँदैछौँ यस्तो भनेर जानु पऱ्यो नि त। तपाईँले एउटा घटना सुन्नुहुन्छ नि, पेट्रोलियम पदार्थको जब यो नेपालको उसले नाकाबन्दी गरिसकेपछि इन्डियाले नेपालको टोली एउटा के अरे भारतसँग के अरे चाइनासँग तपाईँलाई जुन गएको थियो नि, सुन्नुहोस् है त, चाइनासँग तेलको सम्झौता गर्न जाँदाखेरि 3जना कर्मचारी गएको थियो, 3-4जना कर्मचारी अरे। अनि त्यसमध्ये एउटा कर्मचारी चाहिँ चाइनाले के यो त भारतको एजेन्ट हो, यसलाई चाहिँ हामी हेर्दैनौँ भनेपछि चाइनाले अनि त्यसलाई होटलमै थुनेर गयो अरे क्या साथीहरू। भनेपछि के हो भने कर्मचारी पनि एजेन्ट छ, राजनीतिक पार्टी पनि एजेन्ट छ। एजेन्ट भएको यो देशमा राजनीतिमा ठ्याक्कै यो गर्छन् भन्ने कुरा ग्यारेन्टी हामीले भन्न सक्दैनौँ। तर एउटा कुरा के विचार गर्नु भने प्रचण्डले भने अनुसार चाहिँ हुँदैन नेपालमा। ओके, अब तपाईँले हिजोको एउटा अन्तर्वार्तामा प्रधानमन्त्री केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव आएको 1 घन्टाभित्रै उनले के गर्छन् हो तपाईँले हेर्नुहोस् है त। यो तपाईँले अविश्वास प्रस्ताव लगेकै प्रचण्डको नाउँ राखेर प्रधानमन्त्रीको नाउँ राखेर अविश्वास प्रस्ताव लगेको थियो नि एमाले कमिसन लगेको थियो नि त। त्यो लगेको डेट चाहिँ त्यहाँ विवाद भयो नि, यति बजे ल्याएको उति बजे ल्याएको भने त्यो संसद भङ्ग गरिदिए। 3 बजे भने 3 बजे भने संसद भङ्ग गरिदिए। त्यस्तै फेरि पनि यदि जसपा उतातिर मिलेर बहुमत सदस्यहरू कसैको नाउँ चाहे मोहन ठाकुर नाउँमा राखेर होस्, चाहे देउबाको नाउँमा राखेर होस्, चाहे रामचन्द्र पौडेलले अर्को विकल्प छ हाम्रो काङ्ग्रेस भनेर गफ दिएको अनुसार कसैको नाउँ राखेर भए पनि होस्, त्यसरी कुनै नाउँ गएर त्यो दर्ता हुन आँट्यो भने कसले सबभन्दा पहिले कसले थाहा पाउँछ भन्दाखेरि ओलीले थाहा पाउँछन्। त्यस पछाडि उनी त्यत्तिकै आनन्दसँग बसेका छैनन्। त्यस पछाडि उनले फेरि एउटा दुर्घटना गराउँछन्। त्यो राजनैतिक दुर्घटना संसदलाई भङ्ग गर्ने पनि हुनसक्छ, सेनालाई जिम्मा लगाउने पनि हुनसक्छ, सङ्कटकाल लगाउने पनि हुनसक्छ, राष्ट्रपति शासन लगाउने पनि हुनसक्छ। संसद विघटन त अब विकल्पै रहेन भन्छन् होइन धेरै जसो अधिवक्ताहरू। पहिला पनि विकल्प थिएन भनिन्छ, अब फेरि भङ्ग गर्छन्। अनि उसले चुनाव घोषणा गर्छन्, भङ्गै गर्नु पर्दैन। अब यो विवाद भएकोले यसो छैन भएकोले उसले अब उतापट्टि भोट हालेको जो जान्छ नि त्यहाँ लेख्ने। अब तपाईँले यसो हेर्नुभयो भने उसले कारवाही गर्छन् नि त्यहाँनिर त। फेरि त्यहाँ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने 3टा पार्टी मिलेर जाने भन्ने देखिन्छ नि त। 3टा पार्टी मिलेर को भन्दाखेरि जसपाले त 2टा पार्टी फुट्न आँटेको छ नि त अहिले। माओवादीभित्र पनि त सङ्ख्या पुग्दैन नि त। माओवादी साइन कसले गर्छ त्यहाँनिर त? माओवादीको साइन गर्ने कतिजना सङ्ख्या पुग्छ त अहिले? अहिले माओवादी कतिजना उता गइसकेका छन्, धेरैजना गइसकेका छन्। अनि सङ्ख्या पुग्नु पऱ्यो नि त आफ्नो। अनि त्यो देखार चिनार हुन्छ। त्यसले गर्दाखेरि उसले त्यो देखार चिनार नहोस् भनेर के अरे समर्थन गरिरहेका छन्। त्यसले गर्दा यो सबै के देखिन्छ भनेदेखि म त के देख्छु भनेदेखि ओलीज्यू यति रिजिट हुनुहुन्छ नि, यति मोतिलो मान्छे हुनुहुन्छ नि, र उहाँले त्यो भाग्यले लिएर आएको पनि भन्छु क्या म चाहिँ। त्यो एउटा मैले के सम्झिन्छु भने अलिक धार्मिक कुरा पनि म कहिले काहीँ गर्छु। सानो बच्चामा एउटा सर्पले उहाँलाई बेरेर सर्पको टाउको चाहिँ उहाँको टाउकोमा चाहिँ राखेको उहाँले बुवाले जुन व्याख्या गर्नुभएको छ नि, मैले पहिले पनि तपाईँलाई भनेको थिएँ। त्यो देखिसकेपछि त्यस आधारमा बिचारा प्रचण्ड
आफ्नो खड्को टाप्नको लागि राँगा चढाउन गए 12 क्षेत्रमा होइन, यिनको टाउकोमा चाहिँ सर्प आएर बसेर आशीर्वाद दिइरहेछ भनेपछि के त धार्मिक रूपमा पनि प्रचण्डभन्दा यिनी धेरै शक्तिशाली भएको कारणले गर्दा पनि यिनले खप्परमै लिएर आएका छन् अथवा केपी ओलीले खप्परमै लिएर आएका छन्। केपी ओलीलाई तीनटा मिलेर अबदस्त गर्छु भनेर सोच्नु भनेको बेकार छ। किनभनेदेखि केपी ओलीलाई एउटा भित्रको आशीर्वाद छ, त्यो भनेको अमेरिकाको। त्यो त्यसको लागि विश्लेषण गर्दा धेरै हुन्छ। अहिले पनि अमेरिकाको आशीर्वाद छ, त्यसले गर्दा जबसम्म उनलाई अमेरिकाको आशीर्वाद रहन्छ तबसम्म प्रचण्डले जतिसुकै फुइँ लगाए पनि, रामचन्द्र पौडेलले जतिसुकै फुइँ लगाए पनि उनको सत्तालाई डगमगाउन सक्दैनन्। तर केपी ओलीलाई भन्दा त बेसी शेरबहादुर देउवालाई विश्वास गर्ला अमेरिकाले। त्यही भएर मैले अघि भने नि तपाईँलाई, शेरबहादुर देउवालाई जसपाका सबै अनि माओवादी केन्द्रका सबै गरेर साइन पुऱ्याएर ल तपाईँलाई प्रधानमन्त्री राखेको छ, हामीले साइन गरेँ, तपाईँ अब लिसियो हजुर भनेर उसको घरमा गएर पार्टीमा गएर दिमा लगाए मात्रै ऊ अगाडि बढ्छन् क्या। तत्कालै अब त्यसो भए केपी ओलीमाथि अविश्वासको प्रस्ताव आउने या केपी ओलीले राजीनामा दिने यी दुई घटनाहरू हुन सक्ने सम्भव छैन। होइन, यसो छ, उसले राजीनामा त दिनु पर्दैन, किनकि जसपाले सपोर्ट गर्ने कुरा आउँछ होइन। अब जतिखेर उहाँ अब वरिष्ठ वकिलले भनेको एउटा कुरा हो, तर केपी ओलीजीको ग्याङ अथवा उहाँको सल्लाहकारहरूको डिजाइन के छ भनेदेखि जतिखेर माओवादीले फिर्ता लिन्छ विश्वासको मत, त्यस पछाडि 1 महिना त हामीले चलखेल गर्ने बाटो हुन्छ, 30 दिन म्याद पाइन्छ हो, त्यो 30 डेजभित्रमा हामी जे पनि गर्न सक्छौँ भन्ने हो। तर त्यही बिचमा फेरि उसले फिर्ता लिएर फेरि 3टा मिलेर आउन आँटेर दुर्घटना हुन्छ, होइन भनेदेखि दुईवटा अप्सन छ। उसले पहिलो सुरुमा त उसले फिर्ता लिनु पऱ्यो, माओवादी केन्द्रले फिर्ता लिने डेटै छैन अहिलेसम्म होइन। उनीहरूले गोप्य राखेर झट्ट गरेर गर्ला न आज कि त्यो पनि हुनसक्छ, कतै बैठक नगरेर टाक्कसँगले बाहिर आउट गरेर फेरि के चलखेल गर्ला भनेर झ्याप्प गर्न सक्छन् तिनीहरूले पनि, त्यो डराएर गरे पनि हुनसक्छ, तर त्यो पनि त्यसो गरेर हुँदैन। तर अब माओवादीले त्यो विश्वास मत फिर्ता लिइसकेपछिको 30 दिन चलखेल गर्ने मौका हुन्छ। त्यो 30 दिनभित्रमा जसपालाई फुटाएर भए पनि जे भएर भए पनि अथवा केही काम गरिदिएर भए पनि उसलाई आफ्नो पक्षमा पारेर उसले बहुमत लिन्छन्। यदि त्यो भएन भने 3टा पार्टी मिले जसपा काङ्ग्रेस मिलेर उसको विरुद्धमा अफिस पास ल्याउन आँट्यो भने चाहिँ दुर्घटना, राजनीतिक दुर्घटना हुन्छ। जस्तो राजनीतिक दुर्घटना भन्नाले सङ्कटकाल या त राष्ट्रपतीय शासन, त्यही सेना लाउन सक्छन् अथवा सेनाले समर्थन गर्ला त्यो केपीएलको त्यो कदमलाई। सुन्नुहोस्, अहिले सेनाको सबभन्दा बढी दोस्ती कोसँग छ त भन्दाखेरि प्रधानमन्त्री केपी ओलीसँगै छ। तर सेनाले राजनीतिक नगर्ने भन्ने वचनमा बसिरहेको छ। तर देशमा स्थिति खराब भयो भने अवस्थार स्थितिमा उसले लिनुपर्छ, त्यसले राष्ट्रपतिसँग पनि उहाँको सम्बन्ध राम्रो छ। त्यसले गर्दाखेरि सेनालाई बाहिर निकालेर गरिदियो भने त, अथवा ल सेनालाई बाहिर निकाल्ने यसो मिलाउँ र नागरिक समाजको एउटा बनाइदिउँ र इलेक्सन गराइदिउँ भन्ने गयो भने, किनभनेदेखि म किन यो भन्दैछु भनेदेखि डाक्टर शेखर कोइरालाले पनि अर्ली इलेक्सनको कुरा गरेका थिए होइन। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि अर्ली इलेक्सनको कुरा गरेर सबै पार्टीलाई बोलाएर बैठकै गरे। यसको मतलब के भन्दाखेरि सेना अथवा राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा चाइना नेपालमा अर्ली इलेक्सनको पक्षमा छ र भारतको पनि 2 खेमामध्ये एउटा खेमा अर्ली इलेक्सनको पक्षमा छ। अमेरिकालाई पनि के छ भनेदेखि अहिलेको यो गजाङगुजुङभन्दा फ्रेस म्यान्डेटमा हाम्रो एमसिसीलाई समर्थन गर्नेहरूलाई बढीभन्दा बढी जिताएर पुरा दादागिरीको साथ त्यसलाई एमसिसी पास गर्न पाए हुन्थ्यो भन्ने उसलाई छ। यी सबै चाँजो मिलेर अर्ली इलेक्सनको लागि जे गर्नुपर्छ राजनीतिक दुर्घटना, अर्ली इलेक्सनको लागि जे गर्नुपर्छ राजनीतिक दुर्घटना, त्यो दुर्घटना हुन्छ। एमसिसी त अब अमेरिकाको लागि प्रेस्टिजको विषय पनि बनिसक्यो होइन। त्यही त एक हिसाबले उसलाई त्यो स्ट्राटेजिक नभए पनि प्रेस्टिजको लागि पनि अरू देशमा लागु होस् नलागु होस् मतलब छैन, तर नेपालमा उसलाई लागु गर्न आवश्यक छ। किनभने नेपालको सिमाना चीनसँग जोडिएको छ। यति नै कुराहरू म बढी भन्दैछु यस्तो। ओके सर, अब धेरै विश्लेषकहरूले पनि भन्दै आएको कुरा होइन, यहाँले पनि भन्दै आएको कुरा, राष्ट्रपति विद्यादेवी भण्डारी गणतन्त्रको अन्तिम प्रधानमन्त्री अन्तिम राष्ट्रपति भनेर यहाँले पनि भन्नुभएको कुरा थियो। अब हुँदा केपी ओली नै गणतन्त्रको अन्तिम प्रधानमन्त्री पो भन्ने कुरो आयो, हुनसक्छ होइन। यसो छ, कहिलेकाहीँ भारतले के गर्छ भने नि भाग पुर्याउनलाई कसैलाई आफूलाई धेरै सहयोग गरेहरूलाई त्यसलाई पनि 1-2 महिनालाई यसो प्रधानमन्त्री बनाइदिनु भनेर सोध्छ। त्यस अन्तर्गत देउपाहरूले चाहे भने अब भारतले धेरै जिद्दी गर्यो भने यो
मोहन ठाकुरलाई एकपल्ट बनाइदिनु भन्यो भने मधेसको छोरालाई भारतले अमेरिकालाई रिजाउन सक्यो भने मोहन ठाकुरलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस र माओवादी सपोर्ट गरेर अगाडि बढ्न सक्छ। तर त्यो के हुन्छ 3-4 महिना गर्ने तर चुनाव गराउन जाने हुन्छ। त्यसले चुनाव चाहिँ 2 वर्षसम्म त टिक्दै दिँदैन त्यो सरकार पनि, कुनै पनि सरकार भनेपछि यसले अर्ली इलेक्सनकै कुरा हुन्छ। यो त अर्ली इलेक्सनमा धेरै बाहिरको पनि समर्थन भइसकेकोले एकचोटि जाउँ भन्ने म्यान्डेट माग्नको लागि राष्ट्रपतिले गर्नुभएको थियो, तर राष्ट्रपतिलाई टेरेनन्, सोझो बाटोबाट टेरेनन्, तर उहाँले घुमाउरो बाटो अपनाउनलाई प्रयास गरिरहनु भएको छ। त्यसको रिजल्ट केही दिनमा आउँछ। अब त्यो नबुझिकन प्रचण्डको पछि लाग्नु काङ्ग्रेसको बेकुबी हुन्छ। जसपालाई पनि प्रचण्डले बेकु बनाउँछ, किन जहाँ गए उनी ध्वस्ते बनाइरहेको देखिन्छ। त्यसले प्रचण्डको पछि चाहिँ नलाग्नलाई म त्यो काङ्ग्रेस र जसपालाई चाहिँ अनुरोध गर्छु। हस् विजय सर, यहाँलाई धन्यवाद दिन चाहन्छु समयसँग बात भयो है।